ल अब फेरि हामी चाहिँ ट्राइगोनोको फेरि अरू बाँकी भएको क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है। पार्ट पार्ट आउँछ भिडियोहरू है, तर सबै चाहिँ सल्भ गरेर चाहिँ आइडियासहित चाहिँ मैले चाहिँ राखिदिन्छु। सम भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्ने गर्नु है त। ओके ल, अब यहाँ फर्स्टमा क्वेसन हेरौँ है त। अब यहाँ एलएचएस हेरौँ, एलएचएसमा के छ, साइन स्क्वायर ए छ, कस स्क्वायर ए छ, कस टुबी छ, तर उतापट्टि बिबी ठ्याक्कै उल्टो छ है। यस्तो बेलामा चाहिँ के छ भने यहाँ कस टुबी छ होइन, यता चाहिँ अरू चाहिँ साइन स्क्वायर बी र कस स्क्वायर बी छ, भनेको हामी यसलाई नै चेन्ज गरेर हामीले चाहिँ यो बी चाहिँ ल्याउनु पर्ने छ है, किनभने अरू त ए छ होइन, यहाँ ए छ, यहाँ पनि ए छ है, यिनीहरू दुइटालाई ए ए एङ्गललाई चाहिँ चेन्ज गरेर बी बनाउनु सकिँदैन। त्यसो त हामीले कस टुबीलाई चाहिँ हामीले चेन्ज गरेर हामीले साइन स्क्वायर बी र कस स्क्वायर बीमा कन्भर्ट गर्नुपर्नेछ, र हामीले यो कस स्क्वायर ए अथवा साइन स्क्वायर ए यो कुनै एउटाबाट चाहिँ हामीले चाहिँ कस टु ए पनि ल्याउनु पर्नेछ है। त ल म चाहिँ आरएचएस गरिदिन्छु है त, डाइरेक्ट गरिदिन्छु आरएचएस है, आरएचएसमा लेख्दिनँ, बोर्ड सानो छ थोरै है। यसमा चाहिँ के गर्ने, फर्स्टमा चाहिँ हामीले साइन स्क्वायर ए माइनस कस स्क्वायर ए, अब यहाँ कस टु बी छ नि, यसलाई चाहिँ मैले चाहिँ टु कस स्क्वायर बी माइनस वानमा खोल्थेँ, किन कस स्क्वायर टुमा खोल्यो भने हामीलाई कस स्क्वायर बी चाहिएको छ, मैले कस स्क्वायर बीको के अरे यो कस टुएको फर्मु टुबीको फर्मुला चाहिँ मैले कसमै खोलेँ है त। अब चाहिँ के छ यो साइन स्क्वायर ए माइनस भित्र ओपन गरौँ यसले, कस स्क्वायर ए अगाडि टु लेख है यो टु, अनि कस स्क्वायर बी माइनस माइनस प्लस कस स्क्वायर ए है, यो फर्स्ट गरौँ यो लास्ट गरौँ, यो फर्स्ट अनि यो लास्टको मिलायो भने के भन्छ वान हुन्छ, वान माइनस है यहाँ के छ टु कस स्क्वायर ए डट कस स्क्वायर बी। ओके अब चाहिँ हेरौँ यहाँ, अब चाहिँ एउटा फर्मुला चाहिँ याद गरौँ हामीले चाहिँ कस दि टु एको फर्मुलालाई हामीले हेऱ्यौँ भने के हुन्छ, टु कस स्क्वायर ए माइनस वान हुन्छ हो, वानलाई यता ल्याउँ है, कस टु ए प्लस वान कस टु टु कस स्क्वायर ए हुन्छ है। अब चाहिँ हामी यो टु कस स्क्वायर एको यसको ठाउँमा, यहाँ यो टु कस स्क्वायर एको ठाउँमा हामी यो फर्मुला चाहिँ यो चाहिँ हामी युज गर्छौँ है त। ओके ल, अब चाहिँ यहाँ के हुन्छ अरे वान माइनस टु सरी वान माइनस कस टु ए प्लस वान युज हुन्छ है, यताबाट लेखिदिन्छु त्यो चाहिँ कहाँबाट युज भयो भने चाहिँ कस टु ए भनेको चाहिँ टु कस स्क्वायर ए माइनस वान, यहाँ चाहिँ के हुन्छ अब कस टु ए प्लस वान इज कस टु टु कस स्क्वायर ए है, यहाँबाट चाहिँ यसरी राखेको है त, यो टु कस स्क्वायर एको ठाउँमा यो राखेको है डट सरी यहाँ चाहिँ ब्राकेट राख्नु पऱ्यो होइन, अनि कस स्क्वायर बी है, अब यसले चाहिँ ओपन गर्नुपर्छ भित्र, यसले भित्र मल्टिप्लाई गरौँ के हुन्छ कस स्क्वायर बी डट कस टु ए यो माइनस र यो प्लस माइनस कस स्क्वायर बी है। अब चाहिँ यसलाई चाहिँ एरेन्ज गरौँ त, यसलाई चाहिँ यो वान माइनस कस स्क्वायर बी माइनस कस स्क्वायर बी डट कस टु ए भयो है, यो कति यो वान माइनस कस स्क्वायर बी भने के हुन्छ त साइन स्क्वायर बी हुन्छ होइन, साइन स्क्वायर बी कहाँबाट भन्दा यो के हुन्छ यो साइन स्क्वायर बी प्लस कस स्क्वायर बी कस टु वान हुन्छ नि त, यो उता गयो भने के हुन्छ त माइनस हुन्छ, यो हुन्छ वान माइनस कस स्क्वायर बी होइन, त्यो भनेको साइन स्क्वायर बी हुन्छ है, त्यहाँबाट आयो माइनस कस स्क्वायर बी डट कस टु ए है, यसरी है त ल, यसरी चाहिँ इज कस टु आरएचएस प्रुफ है, यसरी गर्ने। ओके ल, अब चाहिँ अर्को क्वेसन चाहिँ यस्तो रहेको छ है त ल, मेरो है त यतापट्टि टेनमा ल्याउनु छ सरी यतापट्टि चाहिँ टेनमा छ एउटा चाहिँ होइन, यो भाग चाहिँ टेनमा छ, यो भाग चाहिँ कटमा छ, ल्याउनु चाहिँ कटमा छ, फोर थिटामा छ है, अनि अर्को कुरा यस्तो खालको क्वेसनमा चाहिँ यो यो क्वेसनमा चाहिँ होइन हाम्रो चाहिँ यो टेन थ्री थिटाको फर्मुला चाहिँ लाग्छ है, अथवा त्यसरी चाहिँ त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है, यो गर्दै जाउँ होइन, यहाँ गर्दै जाँदा चाहिँ हामीलाई चाहिँ कहाँ के गर्नुपर्ने रहेछ भन्ने चाहिँ नलेज आउँछ है त। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई चाहिँ टेनको फर्मुलामा लान सजिलो हुन्छ कि कटकोमा लान हुन्छ,
त्यही अनुसार चाहिँ आफूले चाहिँ कन्भर्ट गर्न सकिन्छ। कटमा लान पनि सकिन्छ, ट्यानलाई कट बनाउन सकिन्छ, अथवा कटलाई ट्यान पनि बनाउन सकिन्छ। त्यो चाहिँ अब आफ्नो चोइस भयो है त। अब यहाँ मैले डाइरेक्ट अब एलएचएसबाट गरिदिन्छु। मैले चाहिँ के गरिदिन्छु भने यहाँ चाहिँ मैले हामीलाई चाहिँ ट्यानमा लान चाहिँ मैले चाहिँ सजिलो मानेर मैले चाहिँ यो कटलाई चाहिँ ट्यानमा लग्छु है त। वान अपन ट्यान थ्री थिटा प्लस वान अपन ट्यान थिटा हुन्छ है। अब यो के हुन्छ, अब यो यताको चाहिँ जस्ताको जस्तै राख्ने, ट्यान थ्री थिटा प्लस ट्यान थिटा यो चाहिँ। अब यहाँ चाहिँ एलसिएम लिएको त के हुन्छ त, एलसिएममा चाहिँ ट्यान थ्री थिटा डट ट्यान थिटा आउँछ, माथि चाहिँ के हुन्छ ट्यान थिटा प्लस ट्यान थ्री थिटा हुन्छ है त। अब चाहिँ यो के हुन्छ, अघिल्लोलाई त्यत्तिकै साह्रो है, अघिल्लो चाहिँ चेन्ज गर्नु पर्दैन है, जबसम्म यता चाहिँ कम्प्लिट हुँदैन तबसम्म। यो चाहिँ टपमा जान्छ, यो टपमा जान्छ, टपमा गयो भने के हुन्छ ट्यान थिटा डट ट्यान थिटा हुन्छ अपन, यो तलको चाहिँ त्यही नै हुन्छ है त। मैले त्यसलाई चाहिँ अगाडि लेखिदिन्छु, ट्यान थ्री थिटा प्लस ट्यान थिटा है। अब अब के भयो, दुबईको चाहिँ सेम छ हो, डिनोमिनेटर साइड दुबईको सेम छ। अब दुबईको सेम भएपछि एउटा मात्र लेख्छु मैले है, ट्यान थ्री थिटा प्लस ट्यान थिटा। अब माथि चाहिँ के हुन्छ त, वान माइनस ट्यान थ्री थिटा डट ट्यान थिटा है त। अब ए सरी, यता यसमा चाहिँ यो फर्मुला चाहिँ होइन, यो कम्पाउन्डवाला फर्मुला चाहिँ युज हुन्छ है त। यसमा यसपछि अर्को क्वेसनमा चाहिँ यो फर्मुला युज हुन्छ। कम्पाउन्डको चाहिँ हाम्रो ट्यान ओके ल, ए प्लस बीको फर्मुला छ नि, के छ ट्यान ए प्लस बीको फर्मुला चाहिँ हाम्रो ट्यान ए प्लस ट्यान बी अपन वान माइनस ट्यान ए डट ट्यान बी है त। यो फर्मुला चाहिँ युज हुन्छ होइन। अब यहाँ चाहिँ कसरी युज हुन्छ भन्दा ठ्याक्कै यहाँ हेरौँ है त, वान माइनस ट्यान ए डट ट्यान बी माथि छ हो, यो माथि छ, अर्को चाहिँ ट्यान ए प्लस ट्यान बी, ट्यान ए ट्यान बी चाहिँ तल छ होइन, वान माइनस ट्यान ए डट ट्यान बीको फर्ममा के, अघिल्लो ट्यान ए भयो पछिल्लो ट्यान बी, भनेको एकको ठाउँमा थ्री थिटा छ बीको ठाउँमा थिटा छ है। त्यसो भन्दा अब के भयो त, यो तलपट्टि चाहिँ फेरि के छ, ट्यान ए प्लस ट्यान बी यो माथि हुनुपर्ने, यो तल हुनुपर्ने होइन, उल्टो छ भने चाहिँ यो के गर्ने, यसलाई चाहिँ कस्तो यसरी मिलाउन सकिन्छ, यसलाई चाहिँ के गर्ने भने वान अपन गऱ्यो भने चाहिँ यो चाहिँ यसरी चाहिँ वान अपन गऱ्यो भने चाहिँ यहाँ सेकेन्ड छ होला, म उतापट्टि साइडमा गरिदिन्छु। यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ, यसलाई चाहिँ यसको मुनि चाहिँ लानु सकिन्छ, जसरी पनि यहाँ यो जुन थियो नि यो ट्यान थ्री थिटा त ट्यान थिटा, यो चाहिँ माथि गएको जस्तै यहाँ माथि लगेको थियो नि त्यस्तै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यस्तो रिभर्स गरे जस्तै यसलाई पनि हामी चाहिँ के गर्न सकिन्छ भने वान अपन गरेर चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ एरेन्ज गर्न सकिन्छ है त। वान अपन ट्यान थ्री थिटा प्लस ट्यान थिटा होल अपन वान माइनस ट्यान थ्री थिटा डट ट्यान थिटा है। यो भनेको कति हुन्छ, यो भनेको फर्मुला हेरौँ त, ट्यान ए प्लस ट्यान बी वान माइनस ट्यान ए डट ट्यान बी, यसको फर्मुला है। यो भनेको के भयो त, वान अपन है वान अपन ट्यान ए भनेको चाहिँ थ्री थिटा प्लस बी भनेको थिटा छ, यो कति भयो वान अपन ट्यान फोर थिटा, यो भनेको वान अपन ट्यान भनेको कट हो है, कट फोर थिटा इज इक्वल्स टु आरएचएस है त। ल यसरी चाहिँ हाम्रो चाहिँ क्वेसन चाहिँ सल्भ हुन्छ है। एकचोटि चाहिँ फेरि एकचोटि प्र्याक्टिस गर्ने होइन, हेर्ने होइन कहाँ के कसरी गरेको छ फेरि हेर्ने, त्यस्तो है त। ल अब हाम्रो क्वेसन चाहिँ अर्को चाहिँ यस प्रकार रहेको छ है त, बोर्डमा हेरौँ है। अब यसमा चाहिँ हामीले चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, फर्स्टमा चाहिँ हामीले सबैभन्दा सल्भ गर्दाखेरि चाहिँ सबैभन्दा कम्प्लेक्स साइडले चाहिँ चुज गर्नु पऱ्यो है। अब एलएचएसमा कम्प्लेक्स छ भने एलएचएस चुज गर्नु पऱ्यो, आरएचएसमा कम्प्लेक्स छ भने आरएचएस चुज गर्नु पऱ्यो होइन। त्यसपछि भनेको फेरि के हो भने, अब हेर्ने त्यसपछि के छ, यहाँ चाहिँ कस टु एक्स छ कस फोर एक्स छ होइन, एङ्गलमा कति छ टु एक्स र फोर एक्स छ, निकाल्नु पर्ने के छ हामीले। अब मैले चाहिँ आरएचएसबाट गर्नु लागेको है त,
आरएचएस कम्प्लेक्स छ, त्यसमा धारे हामीले आरएचएसबाट गर्ने, कम्प्लेक्स साइडबाट गर्ने सजिलो हुन्छ है। अनि एङ्गल हेर्ने कि, एङ्गल चाहिँ कति, 2x छ, यहाँ 4x छ, तर यहाँ 11 पनि के छ, याक्स छ। भनेपछि हामीले के गर्नु पर्यो, कम्प्लिटली जबसम्म हामीले याक्सको फर्ममा एङ्गललाई चाहिँ हामीले याक्सको फर्ममा लैजान्नौँ तबसम्म खोल्दै जानु पऱ्यो, 4x लाई 2x अनि याक्समा चाहिँ लानु पऱ्यो है त, यो 2x लाई चाहिँ याक्समा लानु पऱ्यो। अनि अर्को कुरा फेरि, अब आरएचएस सरी एलएचएसमा निकाल्नु पर्ने साइनमा मात्रै छ भनेपछि हामीले यताबाट साइनमा मात्रै ओपन गर्दै जाने है, किनभने हाम्रो चाहिँ आरएचएसमा के छ, एलएचएसमा चाहिँ साइनमा खोले मात्रै पुग्छ, साइन कस अरू केही छैन, सरी कसहरू छैन, अरू केही छैन होइन, साइन बाहेक अरू छैन भनेपछि हामी यो कसबाट पनि के साइनको मात्रै फर्मुला खोल्ने, अरू चाहिँ नखोल्ने है त। त्यसरी चाहिँ गर्ने, के गर्ने, पहिला एङ्गल हेर्ने अनि के निकाल्नु पर्ने छ त्यो चाहिँ हेर्ने है त। साइन निकाल्नुपर्छ, त्यही भएर साइन बाहेक अरूमा नखोल्ने है। के गर्ने, 1/8 यो चाहिँ 3 - 4, अब यसलाई चाहिँ यसलाई पनि साइनमा खोल्दिउँ है त, यसलाई पनि साइनमा खोल्दिउँ, साइनमा खोल्दिने कति हुन्छ, cos 2x भनेको चाहिँ 1 - 2 sin² x हुन्छ, यो चाहिँ प्लस, यसलाई खोल्यो भने के हुन्छ त, 1 - 2 sin² 2x हुन्छ होइन, यस्तो हुन्छ। अब यो चाहिँ 1/8 होइन, भित्र फलो यसले 3 - 4 + 4 = 8 sin² x हुन्छ प्लस 1 है, यो 1 चाहिँ यहाँ जोडेको भए नि हुन्थ्यो है, 4 बनाएको भए हुन्थ्यो, अब अर्कोचोटिमा गराउँदा हुन्छ, -2। अब यो यो sin² 2x छ नि, यसलाई चाहिँ फेरि फर्मुला खोल्ने, sin² 2x के छ, sin2sin x.cos x² हुन्छ है त। sin² x के हो त, sin2x² होइन, sin2x² भने के हुन्छ त, 2sin x.cos x² है त। यो 1/8 यो 3 + 1 गर्दा 4 भयो, 4 - 4 + 8 sin² x, यो 1 गइसक्यो अगाडि है, माइनस भित्र ओपन गरौँ त, यो उस गरौँ पछि पछि उस गरौँ होला है त, 2² 4 अनि sin² x.cos² x है त, यस्तो छ। अब यो यो कट भयो, 1/8 कति हुन्छ त्यो, यसलाई यतिकै राखौँ, 8 sin² x माइनस, अब यहाँ चाहिँ 4 * 2 = 8, 8 के हुन्छ त, यो चाहिँ हुन्छ हाम्रो sin² x। अब हामीलाई चाहिरहेको छ साइनमा मात्रै चाहिएको छ, यहाँ कस आयो भनेपछि यो कसलाई पनि साइनमा कन्भर्ट गर्नु पऱ्यो कि, किन हामीलाई साइनमा मात्रै चाहिएको छ, कसै चाहिएको छैन, त्यही भएर यसलाई के गरिदिन्छु मैले, 1 - sin² x गरिदिन्छु, ठिक छ, यो हुन्छ 1/8 चाहिँ 8 sin² x माइनस, यसले भित्र ओपन गर्यो भने के हुन्छ त, 8 sin² x माइनस माइनस प्लस 8 को 8 होइन, अनि के छ, sin² गर्दाखेरि sin²x है त, यस्तो हुन्छ। अब यो कट भयो, 1/8 × 8 sin²x भनेको कति हुन्छ, 8 8 कट होइन, sin²x = RHS प्रुफ होइन, यसरी गर्ने है, एङ्गल हेर्ने अनि के निकाल्नु पर्नेछ त्यो हेर्ने, अनि चुज गर्दा चाहिँ के गर्ने, सल्भ गर्ने बेलामा चाहिँ अलि कम्प्लेक्स साइड चाहिँ चुज गर्ने है त, त्यसरी गर्ने। ल अब चाहिँ क्वेसन यस्तो छ है, अब यसमा पनि पहिला के गर्ने, सबैभन्दा फर्स्टमा चाहिँ कम्प्लेक्स साइड चुज गर्ने है। अब कम्प्लेक्स साइड चुज गर्दै गर्दा चाहिँ होइन, यसमा चाहिँ के छ, यहाँ 8θ छ होइन, यतापट्टि हेर्दा त 8θ छ, यतापट्टि θ छ भनेपछि अभियसली यो चाहिँ कम्प्लेक्स साइड छ होइन। अब एङ्गल हेर्ने है, त्यसपछि अब के गर्ने, एङ्गल पनि हेरिहाल्ने, के छ, यहाँ 8θ छ, यहाँ 8θ छ, ल्याउनु पर्ने के छ, जस्ट θ छ कि है, अनि के छ, कस मात्रै छ ल्याउनु पर्ने, ल्याउनु पर्ने कस मात्रै छ, त्यसमाथि पनि एङ्गल θ मात्रै छ, भनेको जबसम्म 8θलाई हामीले कम्प्लिटली θमा कन्भर्ट गर्दैन तबसम्म फर्मुलामा हाल्दै जाने है। अनि जहाँ त्यसपछि चाहिँ के छ, अब हामीलाई चाहिँ अब कसको त के त साइनमा पनि छ फर्मुला, तर के गर्ने, हामीलाई कस मात्र ल्याउनु छ नि, त्यसो हुँदा हामीले कसमा मात्रै खोल्दै जाने है, जबसम्म θ θसम्म पुग्दैन एङ्गल तबसम्म खोल्दै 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 जाने, अनि के गर्ने, कसमा मात्रै खोल्ने त। यस्तरी गरौँ है त, मैले यतापट्टि आरएचएसबाट है, अब यो चाहिँ आरएचएसबाट गरिदिन्छु है, मैले डाइरेक्ट गरिदिन्छु है, 2 + 2 + 2 + अब 2 cos
एट थीटा को फर्मुला के हो कस एट थीटा भाई क्यों चाहिए टू कस स्क्वायर फो एट को हाफ फोर हो माइनस वन है टू उसमें राख्नु पर्यो है टू कस स्क्वायर फोर थीटा माइनस वन ये भयो अब चाहिए टू प्लस रुट में टू प्लस भित्र कति हुन्छ भित्र ओपन करूँ टू टू जा फोर कस स्क्वायर फोर थीटा माइनस वन सरी यहाँ टू हाई टू ले भित्र मल्टिप्लाई गर्दा टू हुन्छ दुबईलाई मल्टिप्लाई गर्दा है अब यो भयो है अब यो कति हुन्छ भित्र हेरौँ टू प्लस यो टू टू यो टू कट है भित्र बाँकी भयो हाम्रो फोर कस स्क्वायर फोर थीटा है अब यसबाट के निस्किन्छ बाहिर अब हाम्रो टू प्लस यसबाट चाहिँ आउँछ हाम्रो फोरबाट टू बाहिर निस्किन्छ स्क्वायर रुटबाट होइन टू निस्किन्छ कस स्क्वायर फोर थीटाबाट कस फोर थीटा मात्र बाहिर निस्किन्छ है त अब के गर्ने फेरि यसलाई चाहिँ कस फोर थीटालाई फेरि अगेन कसमै खोल्ने अनि कसमै खोल्दै जाने है त ल यसमा चाहिँ टू प्लस टू टू कस स्क्वायर फोर थीटाको हाफ टू थीटा माइनस वान है त भयो टू प्लस त्रिकोण गऱ्यो भने दुईवटा रुट छ यहाँ चाहिँ यसरी टू प्लस फोर कस स्क्वायर टू थीटा माइनस माइनस टू है यो भयो यसपछि चाहिँ यता गरिदिन्छु म है यहाँदेखि है अब चाहिँ भित्र यो टू र यो टू क्यान्सल आउट भयो है अब बाँकी रहेको लेखौँ त टू प्लस अन्डर रुटमा फोर कस स्क्वायर टू थीटा मात्र बाँकी भयो त अब चाहिँ के हुन्छ होला टू प्लस अब भित्रबाट आउँछ कति फोर स्क्वायर टू कस स्क्वायर टू थिटाबाट कस टू थिटा भएर है अब चाहिँ के गर्ने फेरि अगेन है कम्प्लिटली जबसम्म एङ्गल थिटामा पुग्दैन तबसम्म यहाँ चाहिँ खोल्दै जाने केमा खोल्ने कसमा मात्रै किन कसमा मात्रै ल्याउनु छ त्यसो हुँदा है त टू प्लस टू टू कस स्क्वायर थिटा माइनस वान है अब के छ यो चाहिँ टू प्लसभित्र खोलौँ फोर कस स्क्वायर थिटा माइनस टू हुन्छ अगेन यो टू टू क्यान्सल हुन्छ यो टू र टू क्यान्सल हुन्छ हाम्रो चाहिँ बाँकी भयो फोर कस स्क्वायर थिटा है यसबाट के हुन्छ त टू कस थिटा मात्रै बाहिर निस्किन्छ इज कस टू आरएचएस हुन्छ है त यसरी चाहिँ गर्नु पऱ्यो